आफू जन्मिने ठाउँ जसलाई पनि प्यारो लाग्छ तर मेरो गाउँ लाइक एउटा पर्यटक स्थल चाहिँ होइन त्यस्तो चर्चित गाउँ होइन तर पनि भन्नुपर्दा मेरो गाउँ मलाई चाहिँ एकदम प्यारो लाग्छ त्यो नुवाकोटको अलिकति विकट ठाउँ नै हो मैले पढ्दासम्म टुकी बालेर पढ्थेँ इलेक्ट्रिसिटी पनि पुगेको धेरै भएको छैन लगभग 2 वर्ष जस्तो मात्रै भएको छ मेरो गाउँ चाहिँ जस भन्दाखेरि बेसी हो त्यस्तो लेकमा होइन माथि होइन कि तल खोलाभन्दा कम्तीमा नि खोलाबाट आधा घन्टा माथि बिचमा छ गर्मी ठाउँ नै हो त्यस्तो एकदमै लेकमा होइन बेसीमै पर्छ राम्रो छ घरनाको ठ्याक्कै 2 वर्ष पुरा भयो त्यस्तो एक्साइटेड छैन पहिला जुन किसिमको रौनक जुन किसिमको वातावरण थियो मम्मी हुँदा मम्मी नभएपछि त्यति मम्मी छैन अनि मम्मी नभएपछि अब त्यति राम्रो हुँदैन रहेछ काम त किन अलि खाना हुन्छ आज त कता तिमीमा के के भयो बाजी मेरो घरदेखि लिएर वा ठ्याक्कै भिरपाखाहरू पनि जङ्गलहरू पनि खोलाहरू एकैचोटि देखिन्छ नि त्यो कुराको झट्ट सम्झना आइहाल्छ खानाहरू भिन्छ नाना बुबाहरू भिन्छ कामहरूसम्म खतुलै भयो म पढेको स्कुल कहाँ सिकेको पहिला यो चौतारीमा स्कुल थियो होइन बिचमा अहिले त यहाँ चौतारी बनाएको छ अहिले त स्कुल चाहिँ तल सरेछ पहिला चाहिँ स्कुल यता थियो कि हामीबाट त्यस्तो बिल्डिङ कहाँ थियो र मेरो बाल्यकाल सम्झिँदा दुःख पनि लाग्छ खुसी पनि लाग्छ बाल्यकालमा जस्तो अब केही कुराको सोच हुँदैन थियो एक किसिमको रमाइलो नै हुन्थ्यो अब फ्युचरमा के गर्ने होला कसरी गर्ने होला योभन्दा राम्रो कसरी गर्ने भन्ने त्यस्तो चेतनाहरू थिएन खाइन्थ्यो काम गरिन्थ्यो बाल्यकालमा पनि कम्ती दुःख त गरिएन अनि अहिले सम्झिँदा पसिना पसिना भएर अनि टाउकोमा कस्तो दुख्ने गरे भारी बोक्ने उकालो ओह्रालो पसिना अनि त्यो गाउँ वनतिर जाँदाखेरि काँडाले घोस्ने त्योहरू सम्झिँदाखेरि चाहिँ यहाँ कस्तो दुःख पाएको जस्तो लाग्छ अहिले पनि मनमा एकछिन सक्क मनमा कस्तो लाग्छ कि त्यो रुखमा नसकेको रुख चढेर घाँस दाउरा गर्दाखेरि यो पेटतिर सबै त्यो रुखले छालाहरू जाने अनि हातहरू पुरै ठेलै ठेला हुने त्योहरू सम्झिँदा एकदमै दुःख लाग्छ अशिक्षाको कारणले भनौँ यहाँ गाउँघरतिर त्यस्तो भयो धेरै सन्तान जन्माउनु भयो हाम्रो बाबुआमाले 4 दाइ 2 बहिनी म गरेर 7 हो हाम्रो भनाइअनुसार चाहिँ अब हाम्रो बाउले चाहिँ छोरी चाह्यो भने छोरी कुर्दा छोरै छोरा भएर के 4 अनि म पनि जन्मिँदा त छोरै जन्मी अनि बल्ल म पछि 2 बहिनी जन्मिनु भयो अनि मलाई चाहिँ कता कता अनि मेरो बाबुआमाले चाहिँ अब बाबुआमुखी इच्छा थियो कि छोरी पाओस् भन्ने अनि भगवान्ले बनाउँदा बनाउँदा मलाई चाहिँ मिस्टेकली सबै कुरा छोरी बनाउनु भए त्यही एउटाले गर्दा चाहिँ जे होस् नि जन्मिँदाखेरि चाहिँ म छोरा भएर जन्मेको होला जस्तो लाग्छ अनि हाम्रो चाहिँ अब भन्नुपर्दा हाम्रो त्यति एजुकेटेड फ्यामिली पनि होइन बाबुआमा पनि खेती किसान नै गर्नुहुन्थ्यो अब त्यही त नि अब बिहान बेलुका कुटो कुदालो हलो गरेर अनि जति उब्जाउ हुन्छ त्यसैबाट खाने अब अलिअलि बच्चा खिचेको बेच्ने त्यही हो अनि परिवारमा कहिलेकाहीँ अब भने जस्तो मिठो खाने कुरा पाइँदैनथ्यो अनि त्यस्तो नपाउँदाखेरि चाहिँ कहिले कस्तो दिक्क लाग्थ्यो कि कस्तो छैन कस्तो खालमा जन्मेको होला सहरमा जन्मे भए हुन्थ्यो होला त्यहाँ भए सधैँ भातै भात खान पाउँथ्यो होला जस्तो लाग्थ्यो अनि बच्चामा कहिलेकाहीँ सधैँ ढिलो खानुपर्छ कस्तो दिक्क लागेर हुन्थ्यो कहिलेकाहीँ तरकारी पनि मिठो हुँदैन थियो
गाउँ घरमा 12-13 वर्षदेखि त हलो जोत्छ नि त केटा मान्छे भएपछि त हलो बोक्ने जुवा बोकेर अनि गोरु जोत्नुपर्ने हुन्छ अनि म चाहिँ मलाई पनि बुवाले कति गाली गर्नुहुन्थ्यो अब ठुलो भइसिस अब तैँले पनि जोत्नुपर्छ भने तर म सक्दिनँ थिएँ एकचोटि जुवा बोकेर कस्तो गरौँ न गरौँ कस्तो बोक्ने मन नलागेको म त जिन्दगी मैले त गरी खान सक्दैन क्या हो जस्तो लाग्थ्यो अनि एक दिन त जोत्न पनि लगायो ए भगवान् गोरुले तानेको कतातिर मैले के गर्नु नसक्छ यस्तो दिक्क लागेको होइन कि अनि त्यो जोत्न नसकेको देख्दा त ममा के कमी कमजोरी छ म किन मन पनि लाग्दैन किन नसक्यो होला जस्तो लाग्थ्यो कि मलाई भन्थ्यो नि त गाउँ घरमा यो त छोरा भयो कस्तो छोरी मान्छेको जस्तो बेहोरा छ यसको अनि म आफैलाई पनि फिल हुन्थेँ अनि बहिनीको कपडाहरू कस्तो लाउनु मन लाग्ने अनि टावेलहरू बेर्न मन लाग्ने मेरो ठुलो दाइले चाहिँ जहिले कट्टु लगाइदिनुहुन्थ्यो अनि म चाहिँ जहिले फुकालेर फालिन्थेँ एक दिन चाहिँ नराम्रो तारले झापट हान्नु भएको थियो त्यो चाहिँ अहिलेसम्म पनि याद छ म भरेङमा बसेर रोइरहेको थिएँ उजाइको सुकी केटाहरू नि भएर पनि केटी मान्छेहरूसँग धेरै घुलमिल गर्थ्यो होइन हामीसँग एकदमै मिल्ने कस्तो केटी मान्छेको त्यो नक्कलहरू गरेर एक्टिङहरू गरेर हँसाउँथेँ कि अनि उसले सबैले त कस्तो केटी जस्तो केटा मान्छेहरू कस्तो केटी जस्तो भनेर जिस्काउँथे ऊ मेरो भाइ भए पनि तर हामी त एकदम साथी जस्तै कि ऊ यस्तै होस् भनेर पनि उसको किस्मतमा लेखेर आएको जस्तो लाग्छ हेर्दाखेरि सेम अब दिदीहरू जस्तै केटीहरू जस्तै देख्छ जस्तो अनौठो लाग्छ अब देख्दाखेरि होइन अब होला कसै कसैको त्यस्तो गर्ने इच्छा होला त्यस्तो बन्ने इच्छा होला दाईहरूको साथी हो हाम्रो दाईहरूको साथी सँगै पढ्थ्यो आमाले छोरी खोजेको थियो छोरी भन्दा एउटा सामान भगवान्ले कसरी हालिदियो त्यो सामानले गर्दा छोरा भएछ मेरो छोरी हुनुपर्ने आमाले त्यसै भनिरहेको थियो अहिले छोरा भनौँ कि छोरी भनौँ हामी पनि केटी मान्छे केटा बनाइदेऊ न त ल है हो म मान्छु कुरा अनि कसरी तपाईँलाई त्यस्तो कुरा आएर आउँछ क्या के न आउँदैन आउँछ कसले भन्यो तपाईँलाई केटा मान्छे केटी हुन्छ केटी मान्छे केटा मान्छे केटा बनाएपछि केटी बनाएपछि हामी यो केटी मान्छेले पनि केटा बनाउने जाने हिसाब किताबको अलि के अरे अलि सात देऊ न हामी पनि त्यस्तो हुँदैन हुँदैन हाम्रो त्यहाँ नि के न भयो त नि त्यस्तो हामी कति 9-8 पढाए है दिदी बहिनी नै हो साथी नै हो त्यतिखेर भाइ भनेर बोलाउने अब अहिले चाहिँ बहिनी भनेर आइसक्यो मलाई त पहिला जस्तै लागिरहेको छ अहिले भेट्न भए एकदम खुसी पहिला जस्तै के पहिला चाहिँ अब स्कुलमा चाहिँ नवीन कुमार वाइबा भनेर हामीले त्यो पाकेको रुममा त्यस्तो गर्थ्यो अहिले पनि मलाई त्यही नवीन कुमार फर्केर आएको जस्तो लागिरहेको छ कि हामी त कान्छो छोरा सम्झेर उसलाई यहाँ हामीले आउँछ छुट्याएर पनि राखेको छ अहिले न पहिले जान सक्ने कि न बुहारी ल्याउन सक्ने कि त्यो हामीले पत्ता लाउन सकेको छैन आज यहाँ स्कुल एसएल पास भएपछि काठमाडौँ पुगेपछि छोरी बनायो भन्छ त्यो त हामी बुबाहरू पनि थाहा छैन थियो नि त उसको सामान त अहिले छ कि छैन हेरौँ मन लागिरहेछ मेरो मनमा छोरो मान्छेले छोरी कसरी भन्ने मैले छोरी मान्छे भएपछि पहिल्यै जानुपर्छ मसँग आउँछ खोज्नु आउनु पाउँदैन छोराले मात्रै पाउँछ आउँछ छोरीले आउँछ पाउँदैन आमा खाँदाखेरि त माउलीहरूको कस्तो ब्याजेत भयो यसले गर्दा न छोरी हो न छोरो हो यो के छोरी भनेर अब के उसको काटेर फालिदिया हो कि आमी हुनुपर्छ कि लोग्ने मने हुनुपर्छ दुई थोक एक थोक त हुनुपर्छ माउलीहरू अब गुन्जी युर्के पछि अब कोला
फेटे तो ये बंगीजिम क्राम नाभी आमो कोला अगर कपूर यूं था सही बारे जानी मम्मरा बेला मजा नहीं माला जानी आउनु पड़ता नहीं करता गांव तेरे तो कॉलेज आरुंदे नन ता शहर बाजार ने गाइन ठीक है ताय अब यहाँ हमरो साधर मुकाम क्या बंद नुवाकोट को तिरसुली सामा होस या काठमांडू शहर में गए पढ़ने चलां थे अब तो हिस्सा मैं भी एसएलसी पास करे गाँव में बस्ने कुरा तो आएन अभी मैं एसएलसी पास करे अभी काम खोजने प्लस पढ़ने पर भर से काठमांडू गई अब काठमांडू पुगे एक्साइटेड तो धेरे थे भाने जो काम पाँच हो गाँव में जो भारी बोक्न पर्दन कस्तो सजी काम पाँच होगा कति मजा सुख सुविधा पाइन होने सोचे थे तो सोचे भाई तो ठैक्क ठीक त्यसको विपरीत के भने जस्तो काम पाउन यति गाह्रो काम खोज्दा खोज्दा काम नपाउने पाए पनि भने जस्तो नहुने हजार रुपियाँ पाँच सय रुपियाँमा भाडा मान्ने काम पनि नपाउने थियो त्यस्तो सम अवस्था थियो त्यही पनि गऱ्यो त्यस्तो कामहरू पनि गऱ्यो सुरु सुरुमा त मैले काठमाडौँमा गएर कति दिन त के भन्छ सायद राम्रोसँग खाना पनि पाएको थिएन होला रेस्टुरेन्टमा काम गरेको भरले आफू खानु लाउनु कि कलेजको फी तिर्नु राम्रोसँग तिर्न पनि सकेन पढिएन पनि एक दिन चाहिँ दुईजना हाम्रो टेस्ट लिङ्गी साथीहरू रहेछ यहाँ ला म बाटपट्टिमा काम गर्दै थिएँ र बाटपट्टिदेखि हिँड्दै आउँदाखेरि यहाँ लाजिमबाटतिर के उनीहरूलाई देखेँ मैले अनि त्यतिखेर आफूलाई चाहिँ एकदम राम्री लाग्यो मलाई उनीहरू मेकअप गरेको छमछम पाउजु बजाएर हिँड्दै गइरहेको थियो अनि मैले दिदी दिदी तपाईँहरू कहाँ जान लाग्नु भएको भन्दाखेरि उनीहरू चाहिँ म डिस्को जान लागेको हामी भन्यो अनि मलाई पनि तपाईँहरू जस्तै लुगा लगाएर कस्तो हिँड्न मनपर्छ भनेको अनि तिनीहरूले चाहिँ बाफ्रे कति हिम्मतिली कसरी भन्न सकेको भनेर भन्यो हो मलाई नि कस्तो हिँड्न मन लाग्छ यस्तै गरेँ तपाईँहरू जस्तै गरेँ भने अनि उनीहरू चाहिँ बिडिएसको चाहिँ ब्लु डायमन्ड सोसाइटी चाहिँ पार्ट टाइम स्टाफ रहेछ अनि तिनीहरूले फोन नम्बर दियो ब्लु डायमन्ड सोसाइटीको मलाई 10 बजेपछि फोन गरेर हामी तिमीलाई लिन आउँछौँ यो ठाउँमा भनेर भन्यो अनि म त त्यो दिन कोठामा पुगेँ भगवान् निन्द्रै लाग्दैन कहिले शनिबार आउला र तिनीहरूलाई फोन गरेर ब्लु डायमन्ड सोसाइटी पुग्ला जस्तै भयो भगवान् अनि शनिबारको दिन आउँदाखेरि घरि हेर्दा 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 बल्ल 10 बज्यो 10 बज्यो अनि बित्ती बित्तिकै फोन गरेँ अनि ग्याङजेङ होटेलमा आऊ भनेर त्यहाँ लिन आयो मलाई खै त हिजो अस्तिको दिदीहरू भनेको त हामी नै हो भने बाफी म त कस्तो खङ्ग्रङ्ग तर्छु अस्ति राति देख्दा कस्तो राम्री परे जस्तै देखाएको थियो त्यो दिन त कालो कालो दारीजुङ भएको केटै देखायो अनि मलाई कस्तो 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 लाग्यो अनि उनीहरूले चाहिँ यहाँ ब्लुडाम सोसाइटीमा ल्यायो ठ्याक्क म त ठ्याक्कै यहाँ बिडिएसकै अगाडिबाट हिँड्दो रहेछ तर मैले त्यत्रो भयो कहिले पनि यो ब्लुडाम सोसाइटी हो भनेर चाहिँ चिनिनँ म जस्तो मान्छेहरू कति धेरै अफिसभरि कोही मेकअप गरिरहेको अनि कोही चाहिँ ऐना हेरेको अनि कोही चाहिँ अब के भन्छ लुगा केटाकै लगाउनु यति लामो कपाल भएको तिनीहरूलाई देखेर मलाई यति खुसी भयो कि बाफे संसारमा त यस्तो के भन्छ केटा भएर जन्मेर केटीको जस्तो अनुभव गर्ने मान्छेहरू त टन्नै रहेछ कति धेरै रहेछ भनेर त्यो दिन चाहिँ मलाई यति खुसी भयो कि सायद मेरो लागि जिन्दगीमा सबभन्दा खुसीको क्षण एउटा त्यो हो अनि त्यो दिनदेखि चाहिँ म ब्लु डायमन्ड सोसाइटीमा जोइन भएको अब त्यतिखेर ब्लु डायमन्ड सोसाइटी नेपालभरि नै भनौँ न यही एउटा मात्रै संस्था यही काठमाडौँमा यही एउटा मात्रै थियो म 2005 त्यस्तैतिर आउँदाखेरि अनि त्यसपछि मैले बिस्तारै ब्लु डायमन्ड सोसाइटी चाहिँ विभिन्न किसिमको ट्रेनिङहरू दिँदो रहेछ अब सेक्सुअलिटी जेन्डर आफ्नो बारेमा अनि एचआइभी यसको बारेमा ट्रेनिङहरू मैले पनि लिएँ त्यसपछि चाहिँ म त्यस्तै रेस्टुरेन्टमा काम पनि गर्ने प्लस बेला बेलामा ब्लु डायमन्ड सोसाइटीमा आउने साथीहरूलाई भेट्ने ट्रेनिङहरू लिने गरिरहन्थेँ अनि त्यसपछि बिचमा एक ब्लु डायमन्ड सोसाइटी चाहिँ युएनडिपी भन्ने प्रोजेक्ट अन्तर्गत चाहिँ एकैचोटि 7 सिटीहरूमा चाहिँ प्रोजेक्ट आएको रहेछ त्यसमा थाहा पाएपछि मैले पनि एप्लिकेसन दिएँ जसमा चाहिँ आउटरिच एजुकेटर भन्ने पोस्टमा म पनि सेलेक्ट भएँ त्यो 2005 अप्रिलदेखि मैले पनि काम गर्न थालेँ नमस्ते मेरो नाम अञ्जली लामा अहिले चाहिँ म के भन्छ क्रुजेस नेपालमा चाहिँ डिआइसी म्यानेजरको रूपमा चाहिँ कार्यरत छु हालसालै 2 महिना जति भयो अब तेरो नाम चाहिँ मैले सरस्वती राखिदिएँ है भनेर उसको नाम पहिल्यै मैले 9 पढ्दाखेरि नै अब भनौँ न आज चाहिँ त्यो कुरा भनौँ न एउटा संजोग या के भनौँ त्यो आज वास्तविकतामै आयो होइन मैले जुन
यौन सम्पर्क त्यतिखेर म 10 क्लासमा पढ्थेँ. अब मेरो त्यतिखेर फर्स्ट सेक्स भनेको पनि एउटा हाम्रो स्कुल नजिकै हेल्पर्स थियो, हेल्पर्सको डक्टरसँग भएको. त्यो उहाँ चाहिँ इन्डियन हुनुहुन्थ्यो. इन्डियनहरूले चाहिँ हामी थर्ड जेन्डरलाई छिटै चिन्दो रहेछ हामी नेपालीहरूभन्दा. अनि मलाई चाहिँ राम्रो लाग्थ्यो उहाँलाई पनि मलाई राम्रो लाग्दो रहेछ. अनि त्यतिखेर हाम्रो कुरा भयो. त्यही कुरामा हामी बिच यौन सम्पर्क पनि भयो. फर्स्ट टाइम अलिकति गाह्रो पनि भएको थियो, तर बिर्सिन नसक्ने चाहिँ त्यो कहिले पनि बिर्सिँदैन रहेछ भनौँ न. अनि त्यसमा अलिकति गिल्टी फिल पनि हुन्थ्यो. ला छ्या, म छोरा मान्छे भएर पनि किन छोरा मान्छेसँग सेक्स गरेको होला, यो के भएको होला, किन गरेको होला भन्ने जस्तो हुन्थ्यो. तर पनि फेरि अनि त्यो चाहना एक दिनको सकेपछि फेरि भोलिपल्ट पनि पर्सिपल्ट पनि. त्यतिखेर त म आफूले आफूलाई म के भन्छ थर्ड जेन्डर हो भने बुझेकै थिएन. किन फरक होला भन्ने कुरा मात्रै थियो मेरो मनमा, म किन यस्तो भएको होला भन्ने. कोही पनि केटाहरूलाई हुन्छ नि राम्री केटी दिन, आहा त्यो केटी कस्तो राम्रो छ, त्योसँग डेट गर्न पाएँ, त्योसँग घुम्न जान पाएँ हुन्थ्यो जसरी जस्तो मनमा हुन्थ्यो नि. मेरोमा नै त्यो किसिमको फिलिङ हुन्थ्यो. मनले खाएको केटाहरू थियो तर मैले भन्न सकेको अवस्था थिएन. त्यतिकै गयो, त्यो थियो गयो. राम्रै छ नि, ऊभन्दा नराम्रोहरू पनि देखेको छु मैले होइन ठाउँतिर. यस्तो देखेन मैले कहिले पनि. यो फिसहरू नै कस्तो कि उसको सबै मिलेको छ नि, यिनीहरू फिसहरू सबै मिलेको छ नि उसको त. पुरा लेडिजको छ नि त होइन र मलाई त्यस्तै लाग्छ. एउटै लेभलको साथीहरूले धेरैले त सजिलो नै लिन्छ. एक दुईजनाले चाहिँ अब त्यस्तै केटी मान्छेहरू स्वभाव अलिक ईर्ष्यालु हुन्छ है. तर मसँग कुरा गर्ने धेरैले चाहिँ त्यस्तो गर्दैन. एक दुईजनालाई चाहिँ अब किन त्यस्तो लाइफ मन पऱ्यो होला भन्ने जस्तो हुन्छ. अब कति बुझ्नेहरू त ठिकै छ बुझेर बोलेको छन्, कति अब नबुझ्नेहरूले केटा मान्छे भएर किन केटी भएको होला, किन यस्तो भएको होला, के रहर लगाएर यस्तो गरेको होला भन्छन्. अनि सुन्दा पनि कति नराम्रो लाग्ने कि. अब फर्स्ट टाइम देख्दाखेरि जोसँग नि बोल्न नि कति अप्ठ्यारो लाग्ने. अब हेर्नेले नै म आफूलाई देखेर नि कति मान्छे म कस्तो अनौठै डरलाग्दै किसिमको देखा जस्तो हेर्ने कि, उनीहरूको हेर्ने नजर नै कि. हेर्दाखेरि कस्तो खालको आएको के आएको कस्तो तर्सेको जस्तो गरी हेर्ने कि. त्यही भएर यहाँ त्यति बस्नु नि मन लाग्दैन. एक त फेरि अब आफ्नो फ्यामिलीमा घर परिवारमा भेटघाट गर्न आउने कुरा पनि हुन्थ्यो होइन. अब त्यसको लागि पनि अब मम्मी पनि छैन. मम्मी नभएपछि भने जस्तो नहुँदो रहेछ. आफ्नै के भन्छ एउटै आमाको पेटबाट जन्मेको दाजुभाइ दिदीबहिनी पनि मनमुटो आउँदो रहेछ. मलाई त दसैँ जस्तै लाग्दैन. अब पहिला सानो छँदा त अब नयाँ नयाँ लुगा लगाइन्थ्यो, घुम्न गइन्थ्यो, साथीहरूसँग रमाइलो गरिन्थ्यो, घर परिवारसँग अब सबैसँग रमाइलो हुन्थ्यो. जुन दिनदेखि म ट्रान्सजेन्डर भएर खोलेर हिँड्न थालेँ नि, त्यो दिनदेखि चाहिँ अलिकति अप्ठ्यारो लाग्छ भनौँ न. अहिले पनि घर जान त मन लाग्छ, अब तर के गर्नु, त्यहाँ गएर आफूलाई पहिला जस्तो जुन किसिमको व्यवहार पाइँदैन. आफूलाई जान अप्ठ्यारो लाग्ने, एक त उहाँहरूलाई पनि बोल्न अप्ठ्यारो मानिरहेको जस्तो महसुस हुने, त्यही भएर जानु मन लाग्दैन. मलाई दसैँ नराम्रो लाग्ने, मलाई तिहार चाहिँ एकदम रमाइलो लाग्छ. तिहार चाहिँ मलाई त्यस्तो नरमाइलो भन्ने कहिले पनि लागेन. अब गाउँघरमा हुँदा त छुट्टै किसिमको रौनक हुन्थ्यो, तर यहीँ भए पनि काठमाडौँमै भए पनि तिहार चाहिँ म जहिले पनि एकदम भव्य तरिकाले आफै मनाउँछु भनौँ न. घरमा पहिला जसरी मम्मीले गाउँमा गर्नुहुन्थ्यो त्यस्तै गरी हरेक सरसामानहरू सफा गरेर घर सफा गरेर वरिपरि दियो बालेर मैनबत्तीहरू बालेर झिलिमिली बालेर आफै पूजा गर्छु. तिन दिनसम्म लक्ष्मी पूजादेखि लिएर सबै तिन दिन नसकुन्जेलसम्म बत्ती बालेर एकदम रमाइलोसँग मनाउँछु. म आफै एक्लै भए पनि त्यो दियोहरूको उज्यालो देखेर आफ्नो मन आफै फुरुङ्ग भएर एकदम खुसी भएर मनाउँछु. बच्चैदेखिको आफ्नो के भन्छ फुल्ली अब केटी बन्ने रहर थियो. अब ब्लुराम सोसाइटीमा आएपछि चाहिँ थाहा भयो यसरी चाहिँ अपरेसनद्वारा चाहिँ सेक्स चेन्ज गरेर चाहिँ केटी बन्न सक्छ भन्ने कुराहरू थाहा पाएँ. बिस्तारै थोरै थोरै गरेर पैसाहरू पनि जम्मा गरिराखेको थिएँ. अनि 2010 सेप्टेम्बरमा चाहिँ
नाना थरीको कुराहरू खेलाउँदै अब त मेरो पनि ब्रेस्टहरू ठुला ठुला हुन्छ केटीहरूको जस्तै मैले पहिला जस्तो के भन्छ ठुलो ठुलो फर्म भएको ब्रा लाउनु पर्दैन भन्ने मनमा लगाएर त्यस्तो सोच्दै ब्याङ्कक गएँ मैले ब्रेस्ट बनाएँ त्यहाँ थाइल्यान्डमा चाहिँ त्यसरी सेक्सन गर्न आउने ब्रेस्ट के भन्छ बनाउन आउने सबैको आफ्नो आफ्नो साथीहरू थियो कसैको बाबामा थियो कसैको दाइ भाउजू थियो कसैको दिदीबहिनी थियो तर मेरो कोही पनि थिएन अनि त्यो सम्झेर चाहिँ मलाई एकदमै दुःख लाग्यो रुन मलाई मेरो त कोही पनि नभएको जस्तो फिल भयो कस्तो कता कता कस्तो आँखाभरि आँसु पनि आयो एउटा सानो रुममा कति धेरैजना यहाँ पनि बेरै बेरी हिँड्ने पनि कस्तो साँघुरो ठाउँ कति धेरैजना लाइक म जस्तो साथीहरू थियो हर्मोनहरू खाएर पहिला पनि सानो सानो ब्रेस्ट त थिएँ तर अब सिलिका नै हाल्दाखेरि चाहिँ छातीमा एकदमै कि ढुङ्गै झुन्डाइदिएको जस्तो एकदमै गाह्रो फिल भयो कस्तो के हालेको के नमिलेको जस्तो कस्तो गाह्रो भयो अनि जस त्यतिखेर सिलिकन हालेको तिन चार दिनसम्म त जस ब्रेस्टलाई बिचमा राखेँ ब्रेस्टको तल र माथि चाहिँ एकदमै ब्यान्डेज यति कसेरको बाँधिएको हुन्थ्यो कि सास फेर्न पनि यति गाह्रो हुन्थ्यो अनि उठ्न र सुत्न यति गाह्रो हुन्थ्यो मलाई त एकदमै गाह्रो फिल हुन्थ्यो यसो गरी पल्टिन पनि नसक्ने उता पल्टिन पनि नसक्ने यस्तो सुत्यो अनि यस्तै उठ्यो अनि चार दिनको दिन चाहिँ त्यो ब्यान्डेज खोल्थ्यो त्यो ब्यान्डेज खोलेपछि चाहिँ यति आनन्द भयो कि जिउमा के भन्छ हाम्रो हातखुट्टामा कतै के काँडा पस्यो त्यो निकाल्दा जुन किसिमको सन्चो हुन्छ त्यही किसिमको सन्चो भयो अनि मैले चाहिँ स्टिच गरेको थिएँ त्यो स्टिच चाहिँ नेपालमै आएर खोलेको थिएँ र अब मेरो अर्को कुरा भनेको म टोटल्ली शारीरिक हिसाबले पनि महिला बनेर जिउने मेरो के भन्छ एउटा सपना छ सायद त्यो दिनबाट मेरो के भन्छ जिन्दगीको अर्को पाना सुरु हुन्छ फाइनेन्सियल हिसाबले पनि यो एकदमै ठुलो कुरा हो किनभनेदेखि सेक्सन गर्नको लागि मिनिमम पनि $9,000-$10,000 त्यसकै लागि मात्रै लाग्छ दैव संजोग कतैबाट केही जुरेछ र कसरी अब मान्छेको जिन्दगी हो कति बेला फेरबदल हुन्छ कति के र के हुन्छ त्यो भन्न सकिँदैन त्यस्तो सायद त्यो दिन मेरो पनि छिटै आओस् कि मैले सेक्सचेन्ज गर्न सक्ने दिन कम्तीमा पनि 5-6 महिनासम्म काम गर्न सकिँदैन बेड रेस्ट चाहिन्छ त्यति बेला खानु पऱ्यो बस्नु पऱ्यो अब त्यतिखेर के भन्छ त्यत्रो महिनासम्म अफिसले छुट्टी दिँदैन सेक्सचेन्ज गरेर आफू के भन्छ पुरा रूपमा फिट हुनुको लागि केही नभए पनि आफूमा $12,000-$15,000 त साथमा हुनैपर्छ त्यति नभएसम्म चाहिँ सेक्सचेन्ज गर्नको लागि नसोचे पनि हुन्छ भन्छन् कतिपयले सेक्सचेन्ज गरेर चाहिँ एकदमै ठुलो घाउ हो यसले चाहिँ मेन्टली पनि अनब्यालेन्स हुन्छ धेरै के भन्छ दुःख छ भोलि पर्सि गएर कति औषधीहरू खानुपर्छ अरे भनेको पनि सुनेको छु तर मान्छेको त्यो भनेर पनि कुनै बेला त म डराएको पनि थिएँ आमा हुन पनि हो एक किसिमको त्यो भनेको एकदमै मेजर अपरेसन हो तर म चाहिँ के सोध्छु भने जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै आफ्नो एकदमै अब एकदमै ठुलो के भन्छ बच्चैदेखि इच्छा हो जतिसुकै दुखे पनि जे भए पनि म चाहिँ आफ्नो इच्छा पुरा गरेर मात्रै मर्छु कि मलाई जहिले पनि के भन्छ फेसन सोहरू हेर्दाखेरि अनि मोडलहरूलाई बिकिनी लगाएको देख्दाखेरि चाहिँ मलाई एकदमै ठुलो छ काश म पनि सेक्सचेन्ज गरेको भए र म केटी नै भएर जन्मेको भए यिनीहरूभन्दा ममा केही कमी देख्दिनँ म एउटा मेरो के भन्छ म जन्मिँदा एउटा शारीरिक रूपमा पुरुष भएको हिसाबले गर्दा मलाई अलिकति बिकिनी लगाउन अप्ठ्यारो भएको छ सेक्सचेन्ज गरेर म निको सबभन्दा पहिला म बिकिनी फोटोसुट गर्छु अब मैले मोडलिङ स्टार्ट गरेको छ भने 2009 लास्टदेखि हो अब मेरो लागि चुनौती भनेको मेन सबसे ठुलो कुरा मेरो के भन्छ पहिचान नै हो मेरो आइडेन्टिटी जुन एउटा ट्रान्सजेन्डर भनेर म अगाडि आइरहेको छु मेरो त्यही आइडेन्टिटी कारणले नै मलाई लिन चाहनु भएको छैन र कति ठाउँहरूमा चाहिँ म रिजेक्ट भएको छु अरू इयरहरूमा भन्दा 2012-13 मैले केही धेरै सोहरूमा काम गर्ने चान्स पाएँ अनि आएर म्यागजिनको कभरमा पनि आउने एउटा अवसर पायो अनि एउटा म्युजिक भिडियो गर्ने अवसर पनि पाएँ कति ठाउँहरूमा नलिनु रिजेक्ट हुनु मेरो आइडेन्टिटी कारणले गर्दा नपाउनु कतिपय ठाउँमा अब मेरो आफ्नै कमी कमजोरीले गर्दा नपाउनु पाउँदैन थियो भने अहिले चाहिँ हालचालै चाहिँ अब यो 13 सेप्टेम्बरदेखि सो हुँदैछ ट्रेन्डसेटरको यसमा चाहिँ अल टुगेदर गरेर नेपालभरि गर्दा 16 सहरमा हुँदैछ यो चाहिँ सबसे ठुलो मेरो लागि अहिलेसम्म मेरो मोडलिङ करियरमा एकदमै ठुलो अवसर हो अहिलेसम्म मैले यति ठुलो काम पाएको थिइनँ हाम्रो नेपालमा त मोडलिङमा के भन्छ त्यति राम्रो छैन पैसाहरू थोरै छ के भन्छ कमाइको हिसाबले भन्नुपर्दाखेरि त्यति राम्रो त होइन तर पनि आफ्नो के भन्छ मेरो त प्यासन हो नि त मलाई थोरै पैसा भयो भने चित्त बुझ्छ कि मलाई खुसी हुन्छ जब मलाई मोडलिङमा केही काम पायो भने एउटा मेकअप गरेर एउटा नयाँ लुगा लगाएर ऱ्याम्पमा टक टक हिँड्दाखेरि सबैको नजर वा हामी त मोडल सबैले हेर्छन् हामीलाई त्यस्तो फिल हुन्छ एकदम खुसी हुन्छ भनौँ न
अब यो माया भन्ने चीज चाहिँ यस्तै हो कि अन्धो हुन्छ कि अन्धो यो प्रेम भन्ने कुराले चाहिँ के भन्छ त विवाहित के भन्छ म अविवाहित तेरो छोरा छ छोरी छ त्यस्तो भन्ने कुरा चाहिँ कहिलेकाहीँ चाहिँ अलिक नहुँदो रहेछन् कि हुन त मान्छेले सोच्नुपर्छ अब के भन्छ अरूलाई आफूले गरेको व्यवहारले अरूलाई अब कस्तो किसिमको असर पर्छ भन्ने कुरा त हामीले त सोच्नु त पर्ने हो तर कहिलेकाहीँ अब दिमागले त्यस्तो कामहरू गर्दैन रहेछ अब प्रायः जस्तो बिहानै बेलुकै दिउँसै जतिखेर पनि फोन गर्नुहुन्थ्यो के छ कस्तो छ के गरिरहेछ के खाएछ कि छैन भनेर सोध्नुहुन्थ्यो उसको फोन लागेन भने मलाई रिस उठ्ने अनि मेरो फोनहरू लागेन कतै केही भयो भने उसलाई पनि रिस उठ्ने एकदम गाली गर्ने कता गर्थ्यो के थियो भने एकदम केयर हुन्थ्यो कि अब त्यो हिसाबले चाहिँ हामी चाहिँ एकअर्को लागि चाहिँ एकदमै लभ परेको जस्तै भनौँ न लभ परेको जस्तै लभ परेकै थियो तर अब पछि फ्यामिली प्रब्लमहरू हुन्छ नि त कति मान्छेको घरमा सधैँ एकै नाच हुँदैन नि त अब मलाई पो म के भन्छ फ्यामिलीबाट टाढा बसेको मान्छे म एक्लै बसेको मान्छे मलाई केही नहुनसक्छ तर उसको फ्यामिलीमा त के उतार चढावहरू भइरहेको हुनसक्छ आफ्नै अब कहिलेकाहीँ आफ्नो घरमा झगडाहरू भइरहेको हुनसक्छ के अब त्यस्तै कारणहरू विभिन्न कारणहरू होला तर मैले अब उसको ऊ किन यसरी टाढा भयो भने मैले सबै कारणहरू जान्न पनि जरुरी छ जस्तो चाहिँ लाग्दैन किनकि मेरै गल्ती हो नि त एउटा के भन्छ परिवार भएको मान्छेसँग सम्बन्ध राखेर के भन्छ अब भोलिपर्सि उसको परिवारलाई थाहा भयो भने त उसलाई धेरै गाह्रो हुन्छ उहाँको आफ्नै के भन्छ छोराछोरी श्रीमती हुनुहुन्छ अब यो थाहा पाइकन पनि अब मलाई पनि थाहा थियो उहाँ विवाहित हुनुहुन्छ भनेर तैपनि अब कसरी के भयो अब हामी नजिकिन पुग्यौँ केही समयको लागि अनि अब एक वर्षदेखि चाहिँ अलिक सम्बन्ध अलिक टाढा टाढा भएको छ मलाई चाहिँ के लाग्छ भने उसलाई मप्रति माया छ तर उसले चाहेर पनि मसँग चाहिँ नजिक हुन चाहिँ सकेको छैन जस्तो चाहिँ मलाई फिल भइरहेको छ हाम्रो त्यस लिङ्गी साथीहरू भनेको बच्चैदेखि एउटा अवसरबाट वञ्चित हो त्यही हिसाबले गर्दा नि अब म त एकदम एउटा लक्की नै भन्नुपर्छ अब एउटा थर्ड जेन्डर भइकन पनि मैले एपिसमा पनि मैले गाउँबाट आफ्नो एसएलसी पास गर्न सकेँ त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो र त्यसमा मेरो मम्मीले एकदम सपोर्ट गर्नुभएको छ म एकदम लक्की छु जस्तो लाग्छ मेरो कतिपय साथीहरूले चाहिँ आफ्नो स्कुलमा के भन्छ नामसम्म लेख्न जानेको छैन त्यस्तो अवस्थाको साथीहरू छ जसलाई चाहिँ एउटा भाँडा माझ्ने काममा र ज्यामी काममा धरि एउटा के भन्छ आफ्नो आइडेन्टिटीका कारणले गर्दा डिस्क्रिमिनेसन हुन्छ अनि काम पाउँदैन तँ यस्तो होस् उस्तो होस् भन्छ मेन्टली डिप्रेसन हुन्छ त्यो कारणले गर्दा अनि बाध्य भएर पनि के भन्छ यसरी सेक्स वर्कमा लाग्नु परेको छ मर्न पनि त्यति सजिलो छैन मर्नुभन्दा त बौलाउनु बेस्ट भने जस्तै अब उनीहरूले पनि त्यही हिसाबले त्यो पेसा अप्नाइरहेको छ म लगायत मेरो कमिटीको साथीहरूलाई पनि त्यस्तै किसिमको हक अधिकारहरू भइदिएको भए हुन्थ्यो स्वतन्त्र रूपले जिउन पाएको भए हुन्थ्यो हाम्रो पनि अब जुन कानुनमा केटालाई यो केटीलाई यो भनेर हामीलाई पनि त्यसरी छुट्याइदिएको भए चाहिँ राम्रो हुन्थ्यो बच्चैदेखि नै हाम्रो बारेमा नि के भन्छ किताबहरूमा हाम्रो बारेमा भइदिएको भए राम्रो हुन्थ्यो जसरी एउटा केटाले केटीलाई घरजम गराएर बुढी बनाएर बुहारी बनाएर लाने अब त्यस्तो अवस्थाहरू आइदिएको भए चाहिँ राम्रो हुन्थ्यो अब सर्वोच्चले के भन्छ हामीलाई नागरिकता दिने कुराहरू फैसला गरिसकेको छ तर यहाँ सर्वोच्चले दिएकोमा चाहिँ अन्य भनेर दिने रे मेरो अहिलेसम्म मलाई चाहिँ मेरोमा चाहिँ मेरो पुरुषकै नागरिकता छ म आफूले आफूलाई महिला सोच्छु भने म महिलाको रूपमा नागरिकता लिन चाहन्छु म अन्य भनेर चाहन्न पुरुष भएर जन्मेको व्यक्ति महिला हुन चाहन्छ र उसले सबै आफ्नो शारीरिक अङ्गहरू परिवर्तन गरेर ऊ महिलाको रूपमा पाइसकेपछि उसले चाहिँ महिलाको कै रूपमा नागरिकता पाउनुपर्छ भन्ने चाहिँ मेरो सोच हो म त एउटा के भन्छ यो समाजको लागि एउटा नयाँ विषयवस्तु हो जुन समाजले बुझाएर पनि कतिपय एजुकेटेड मान्छेहरूले बुझाएर पनि बुझ्न सक्दैन जन्मिँदा जसले जे भने पनि उनीहरूको सोचाइमा के छ भने यो केटा भएर जन्मेको यो केटै हो भन्ने मान्छेहरूको धारणा छ मेरो एउटा एउटा मनको भावना बुझ्न नसक्ने अवस्थाको समाजमा मैले के भन्छ एउटा केटाले मलाई बुढी बनाएर लाने र बुहारी या बुढी भनेर सोसाइटीमा चिनाउन सक्ने अवस्था देखिँदैन र मैले अहिले त्यो आशा गरेको पनि छैन मेरो सबभन्दा पहिला भनेको दुईवटा कुरा सेक्स चेन एन्ड सुपर मोडल भन्ने दुईवटा एकदमै ठुलो सपना छ
अब तर मान्छेले जिन्दगीमा सबै कुरा आफूले देखेको सपना आफूले लिएको लक्ष्य पुरा हुन्छ भन्ने छैन तर मेरो कोसिस जारी नै छ सकारात्मक सोच र सङ्घर्ष गर्ने मान्छेको जहाँसम्म लाग्छ प्रायः त्यस्तो मान्छेहरूको चाहिँ इच्छा पुरा हुन्छ जस्तो लाग्छ र त्यो माध्यममा म पनि सधैँ सकारात्मक सोच र सङ्घर्ष गर्ने व्यक्तिमा पर्छु र यदि म के भन्छ मेरो सेक्सनै गर्न नसके पनि र सुपर मोडल के भन्छ मोडलै बन्न नसके पनि मैले आफ्नो पढाइलाई कन्टिन्यू गरिरहेको छु र केही न केही त हुन्छ भन्ने म आशा सधैँ म के भन्छ सकारात्मक सोचाइमा हिँड्ने भएको कारणले केही न केही आशा छ र मैले जुन हिसाबले आफूले सङ्घर्ष गरिरहेको छु र अब त्यो त्यसरी सोच्दाखेरि चाहिँ अब त्यो भविष्य कहिले देखेको छु र तैपनि अब जुन किसिमले आफूले मेहनत र सङ्घर्षहरू गरिरहेको चाहिँ पक्कै नै पक्कै पनि राम्रो बाटोमा कसरी नपुगेला भन्ने सोच लिएर अगाडि बढिरहेको छ Mm-hmm.